बनकुखुरा चाहिँ हामीले अहिले होइन बाटोमा जङ्गलको बाटो आउँदा बिच बाटोमा यसरी आउँदा बनकुखुरा यहाँ भेट्यो होइन। बनकुखुरा यो चाहिँ भाले रहेछ है, राजा देखाउ त मजाले भाले रहेछ हेर्नु यस्तो मजाको क्या भाले, बनकुखुराको भाले रहेछ होइन। यो जङ्गल हेर्नु यस्तो जङ्गल छ, जङ्गलको बिचमा होइन सिकारीहरूले हानेर यो चाहिँ तपाईँको भागेको रहेछ हेर्नु त बनकुखुरा। पुच्छर बनकुखुराको चाहिँ साथीहरू पुच्छर होइन, पुच्छर देखाउँ त पुच्छर, पुच्छर यस्तो लामो हुन्छ क्या साथी, उयो हेर्नु पुच्छर लामो हुन्छ अनि यो चाहिँ बनकुखुरा हो होइन, काली झो यो होइन। यहाँ चाहिँ अब जङ्गलमा यस्तो जङ्गलमा सिकार गर्दा गर्दै केटाहरूले पक्रिन नसकेको रहेछ यो भागेर होइन, गोली त्यहाँ लागेको रहेछ है हेर्नु त, गोली त्यहाँ पुरै लागेको रहेछ है, बास बस्दा हानेको। साथीहरू सिकार गर्दा चाहिँ है बनकुखुरा अब लोप नै भइसक्यो, हराएर गइसक्यो है, दिनै पछि मार्ने गर्छ सिकारीहरूले होइन। यस्तो राम्रो छ हेर्नु त बनकुखुरा, राजा देखाउ त मजाले घाँटीबाट पक्रेर हेर्नु त, यस्तो मजाको छ क्या, लामो छ क्या बनकुखुरा। ल हेर्नु हामीले चाहिँ बनकुखुरा आज भेटायौँ, बनकुखुरा तपाईँले देख्नुभएको छ नि हेर्नु होला, यस्तो छ बनकुखुरा। यो चाहिँ भाले हो, पोथी चाहिँ अब घुर्मैलो खालको हुन्छ, यसलाई कालिज पनि भनिन्छ भनिन्छ होइन, तर यो जङ्गली कालिज हो, यस्तो हुन्छ राम्रो खालको हुन्छ होइन, मजाको छ क्या। तर यसको किन शिर चाहिँ नभएको, शिर हुँदैन नि, शिर अलिकति हुन्छ, यो जङ्गली कुखुरा हो नि त, यति मात्र हुँदो रहेछ साथी हो है। गाई चाहिँ देख्नु भयो होला है बनकुखुरा, ल गाई घरकै कुखुरा जस्तो हुँदैन बनकुखुरा, के गरौँ दादा त्यसलाई के